गाइस फेरि पनि वान्स अगेन वेलकम ब्याक टु माई ब्लग र आज कृष्ण जन्माष्टमी साथै आज गोर्खा रङ्गमञ्च भवनमा वरिष्ठ सङ्गीतकार गोपाल यन्जनको प्रतिमा अनावरण वरिष्ठ साहित्यकार कृष्ण सिंह मोक्तानको बहुलीबाट भइरहेको छ र आउनुहोस् गाइस आजको कार्यक्रममा के भइरहेको छ म तपाईँलाई देखाउनेछु नमस्कार अनुराग कालिकोटेको युट्युब च्यानलमा फेरि पनि यहाँलाई धेरै स्वागत जनाउँछु अनि आज कृष्ण जन्माष्टमीको दिन आज एउटा धेरै राम्रो दिन हो र दिन पनि घमाइलो भएको छ आज 30 अगस्त 2021 दिन भानुभवनको यस परिसरमा गोर्खा रङ्गमञ्च भवनको यस परिसरमा गोपाल यन्जन प्रतिष्ठान दार्जिलिङको तत्वावधानमा वाग्यकार गोपाल यन्जनज्यूको शालिग अनावरण अब हुन लागि नै रहेको छ र धेरै दर्शकहरू पनि भिडभाडको साथमा हर्ष अनि उल्लासको साथमा आउनुभएको छ दार्जिलिङको साहित्यिक क्षेत्रका साङ्गीतिक क्षेत्रका सबै विभिन्न क्षेत्रका व्यक्तित्वहरू पनि आज यहाँ आउनुभएको छ दार्जिलिङ खरसाङ कालिम्पोङ मिरिकका वरिष्ठ गायक गायिकाहरू पनि उपस्थिति रहेको छ समारोहका प्रमुख अतिथि महोदय साहित्यका एक विभूति मार्गदर्शक आदरणीय कृष्ण सिंह मोक्तानज्यूको पनि गरिमामय उपस्थिति भएको छ यसरी नै विशिष्ट अतिथिको रूपमा पूर्व अध्यक्ष गोर्खाल्यान्ड क्षेत्र प्रशासन दार्जिलिङ अनित थापाज्यूको पनि उपस्थिति रहेको छ र आउनुहोस् दर्शकवृन्द यहाँ सुरु हुन लागिरहेको यो कार्यक्रमको जानकारी हामी तपाईँहरूलाई अनुराग कालिकोटेको युट्युब च्यानल मार्फत यसरी नै दिन लागिरहेको छ र प्लिज प्लिज सब्सक्राइब एन्ड लाइक अनुराग कालिकोटे च्यानल थ्याङ्क यू
Kaligichu, Papai, Ani, Gopal Yonzonki, Dharmapatni, Srimati, Rinchen, Yonzonju, Kati, Shobhagya Sali Hununcha, Unko Suputra, Kati Shobhagyavan Hununcha. Ra, Srimati, Rinchen, Yonzonjuko, Sikra, Shastra, Labhus, Bhanne, Ma Prarthana Gardachu, Ani, Tapaiharule, Shuru Gareko Jun Abhiyan, Archive, Sunna Payau, Yo Podcast Bhairaheko Cha. र सबैले यस कार्यक्रम हेर्ने सौभाग्य प्राप्त गरिरहेको छ र आजको यस शुभ दिन कृष्णाष्टमीको दिन म ईश्वरप्रति नमन गर्दछु अनि म कृष्ण श्याम मोक्तानज्यूको बाहुलीबाट यस अनावरण कार्यक्रमको शुभारम्भ गर्न अनुरोध गर्दछु
हामी साथी नमस्कार कस्तो फिल भइरहेको छ आज हजुर हजुर अच्छा गोपाल यन्त्रज्यूको यो प्रतिमा पूर्ण रूप बुझ्न कति समय लाग्यो तपाईँलाई अरू दुई तिनवटा मूर्ति पनि मैले बनाउँदैछु लगभग 3 महिना लाग्यो तपाईँले त मूर्ति त धेरै बनाउनु भयो अनागन्ती अघि तर आज एउटा सस्ता एउटा यस्तो वरिष्ठ सङ्गीतकारको मूर्ति बनाउँदा कस्तो अनुभव गर्नुभयो म सङ्गीत प्रेमी मान्छे भएकोले गायन क्षेत्रमा अथवा मध्यवादन क्षेत्रमा त्यस्तो खास हुन सकिनँ तर उनीहरूसँग मेरो नाम जोडिनु पुग्यो कमसेकम एउटा शालिगले गर्दा त्यस कारणले खुसी लागिरहेको छ अच्छा र तपाईँ आयोजक समितिलाई के भन्न चाहनुहुन्छ सबैले म धन्यवाद भन्न चाहन्छु आयोजक समितिलाई विशेष चमित्र दाईलाई अनि महेश्वर दाजु है उहाँहरूको विशेष चाहिँ नेतृत्वमा प्रयासमा यो काम भएको पर्दा पछि धेरै छन् खर्च गर्ने दुईजना साथीहरू छन् होइन उनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र हजुरले यति राम्रो मूर्ति बनाउनु भएको छ तपाईँलाई एकदम पहाडवासीको तर्फबाट धेरै धेरै शुभकामना बधाई दिन चाहन्छु स्वर्गीय गोपाल सरको प्रतिमा अनावरणको यस ऐतिहासिक कार्यक्रमका सम्मानीय सभापतिज्यू विशेष अतिथिज्यू उपस्थित सम्पूर्ण अतिथिवर्ग र उपस्थित सम्पूर्ण महानुभावहरूमा बदलपानीको देश अमेरिकाबाट म